Hello guys, welcome and welcome back to my video. Yay! अब चाहिँ हामी जाँदैछौँ मेला। यो मेला चाहिँ अस्ति पूर्णिमाको 5 दिनको दिनमा लाग्ने मेला हो। त्यहाँ हामी त्यही जाँदैछौँ। अस्तिको ब्लग मेरो हेर्नुभयो होला। त्यही मेलामा जाँदैछौँ। आजको चाहिँ ठुलो मेला हो। अस्ति चाहिँ सानो मेला लागेको थियो अनि आज चाहिँ बहिनी र म जाँदैछौँ। यता पछाडिको बाटो यो चाहिँ हाम्रो पहिले जाने बाटो दिल्लीको यही हो। अब ठुलो भएर चाहिँ स्कुटीदेखि उताबाट घुमेर जाने भएर अब जमाना फेरियो नि त। त्यही भएर अब फेरि हामी त्यही बाटोमा हिँड्दैछौँ। गर्मी यस्तो छ न। अघि बिहानभरि पानी परेर अहिले चाहिँ घाम लागेको छ अनि त्यही भएर त्यही पनि हामी अनएक्सपेक्टेड प्लान हो। साँच्चै अनएक्सपेक्टेड प्लानै हो किनभने हामी बिहान पानी परेर त नजाने भनेर बसिरहेको थियौँ नि त अल्छी लागेर अनि एकैचोटि लु जाउँ दुईजनाले जाउँ भनेर हल्का जोस आयो। त्यही भएर हिँडेको चल्दिएको हामी त अहिले यो प्लान होइन है गाइस, हामी यत्तिकै जाउँ भनेर चल्दिएको मात्रै हो हाम्रो। यही हुँदैछ त मेला त प्लाएर। ल हामी चाहिँ आधी बाटो आइपुग्यौँ। उता हुँदैछ ढङढङ्गरको सुन्दैछ। त्यहाँनिर अब राईहरूको साकेला नाच्दै होला। अब हामी गएर हेर्ने त्यहाँनिर। हेर्नु मजा आउँछ। के गर्नु, नाच्नु पनि मजा आउँछ। के गर्नु अब भाग्यमा नभएपछि त्यस्तै हो। यस्तै हो गाइस। अब गएर हामीले हेर्नुपर्छ भन्दा पनि हेर्दा पनि भयो तर हामीलाई चाहिँ हेर्नु मन लाग्छ त्यही भएर हेर्छौँ हामी। ल हामी त्यसो भने आधी बाटो आइपुग्यौँ। यहाँदेखि अलिकति यस्तो गरेर यस्तो सिधा गुम्बा त उहीँ छ हौ, उहीँ देखिरहेको छ पनि। अब हामी आइपुग्यौँ गाइस। जाँदैछौँ। ल गाइस हामी आइपुग्यौँ। यहीँ अगाडि हो। यहाँनिर साकेला नाचेको सुन्दै हुनुहुन्छ होला। गर्दैछ त गाइस। हामी चाहिँ आइसक्यौँ होइन। मेला आइसक्यौँ। धेरै मान्छे छ। मैले मेरो साथीलाई पनि भेटेँ, यहीँ छ होइन। अनि हामी चाहिँ अब सिधै जाने के सुँगुरको मासु त्यहाँ अब गएर हेर्नु पऱ्यो नि त राम्रो न त। अहिले गएन भने के पो हुन्छ भने नि सकिन्छ। त्यही भएर जानु हामी जाँदैछौँ होइन। सुँगुरको मासु खोज्नु तर भेटेको छैनौँ के। लास्टमा पाउँछ ए ल उहाँ मुनि जानु। ए लु नमस्ते गाइस। त्यसै गर्नु पर्यो। सो गाइज मैले चाहिँ मेरो फोन चाहिँ यो बहिनीलाई सोपिदिएको छु है। अब मैले उसलाई भिडियो बनाउनुको लागि। गाइस बसिदिन्छु। यहाँ हामी बसेर अब कस्तो लाग्दैछ त मेला भन्नुहोस्। दिदी यहाँ इम्बारेस हुनुहुँदैछ। किन हाँस्नु त होइन। भर्खरै आएको अब यहीँ बस्नु ए गाइड किनिदिनु भएको हामीलाई के हो मलाई थाहा छैन तर आइसक्रिम हो। आइसक्रिम हनेस्ट रिप्लाई मन पर्यो। यहाँ छ तर नि मलाई बाह्रै लागेर। धेरै स्विट छ कि हामी यसरी बस्दैछौँ। खै मलाई के लाग्यो मिठो पनि छ गाइड। अनि कि कसो भयो कि यहाँ हेर्नु सक्नुहुँदैछ होला त्यो कोर्सेट गरेको सेल। माया दिदीले कोर्सेट गरेको भए कति सेल गर्नु सक्छ होला। अब यस्तै हो गाइस, कोही बेला हो त
थियो प्रिन्जा जेल हो त्यहाँदेखि त्यहाँदेखि निस्केको होइन अनि यता पुगेको थाहा छैन कता तर गएको कि यत्तिकै घुम्ने गएको होइन अब तपाईँहरूसँग ठुलो आवाजले बोल्छु किनकि यहाँ धेरै हल्ला छ बाले नदिएर हेर्नु होला हल्ला सल्ला अच्छा हे ल हामी चाहिँ जाँदैछौँ कता जाँदैछौँ तर जाँदैछौँ होइन हामी कहाँ गएको पर गएको मासु अहिले नै जाने साँच्ची भाङ्देको ठिक होइन न परसम्म कहाँ छ हेर्नु त पर्ला नि त यहाँ त धेरै नै छ हो ल गाइस अस्तिको आदि मेला आज पुरा मेला जाउँ ऊ त पनि रहेछ त पुरै मेला ओइ कस्तो हो के ल यार यो एडिट गर्नु होला एकछिन न यो हाम्रो पुरै मेला यस्तो मैले अस्ति भनेको नि वा परसम्म लाग्छ भनेर गएर छ्याङ हामीले मासु दोकानमा छौँ मासु लिन गएको यहाँ छ मासु हुँदैछ आम सरी गाइज देखाउनु मासु लिसके अब गएर के भरे जुलपी पनि लिने अनि त्यस पछाडि चाहिँ हाम्रो यताको काम सकिन्छ अनि हामी उतातिर डुल्नु जाने पूजाले आएको छ हामी गोरीहरू गाइज मलाई गर्मी भइरहेछ गर्मी त सबको हामी के गर्नु त अब हामीलाई केही त आउँदैन यत्तिकै हिँड्दै बस्ने हो यसरी जलेपी बनिन्छ हेर्नु है बाफले यस्तै यहाँनिर के भयो खतरा होइन केही होइन फोन चाहिँ तातेर फुट्नु आँटिसकेको छ तर पनि बनाउनु छोड्ने होइन कोही कस्तो त देख्यो ए आयो अब हामी जा रे हामी जाँदैछौँ साकेला नाचेको हेर्नु जाने होइन भाइ मैले मेकअप गरेको पनि केही थाहा छैन होला किनकि मैले आँखामा मात्रै यो लगाएको छु अरू केही छैन खै के हात त मेरा थोरै राम्रो राम्रो छ मलाई किनिदिनु नि गाइस यस्तो मलाई किनिदिनु नि यस्तो प्लिज एकछिन ल वेट गाइस नो मनी नो हनी त्यही भएर गाइस त्यही भएर किनिदिनु लाउनु भनेको ल हामी सकेर डान्समा हेर्नु जानु लागेको छौँ होइन यो चाहिँ हाम्रो मगरको गुम्बा ए म त भन्नु पनि आउँदैन हौ के भन्नु अब नाचिसकेको छ कि के हो थाहा छैन हामी फेरि एक खम्का लाउनु जानु आँटेको कि किनकि अहिले डान्स गरेको छैन नि त भाइ भर्खर एउटा भाइले पुरै खायो क्या खै किन हो तर खायो हेरेर बनाउनु पर्यो भनेको तर प्राइभेसी ध्यान दिएर बनाएको क्या म पनि राम्रो मान्छे हो नि फेरि दयालु मान्छे दयालु यस एकदम दयालु मलाई पनि दिन्न बच्चे लोग गाइस मामा प्यारो मामा कति राम्रो मामा ये खोइ हो देखेन त बाय अबि हेलो हेलो तपाईँ कहिले आउनुभएको भनिदिनु त लु म अहिले भर्खर आएको साइकलले पर थन्काएको अनि के बोल्नु छ बोलिहाल लाभा चाहिँ हामी हिँडेको है गाइस हामी कहाँ जाँदैछौँ थाहा छैन तर जाँदैछौँ गाइस दिदी छुटेको हुनुहुन्न अब हामी कता जाँदैछौँ थाहा छैन वेट न दिदी वेट
गाइज यहाँ छि गलादै हुनुहुन्छ होइन। अब हामी जम्पिङ ट्र्याकहरू हेर्छौँ होइन। नोस्याङ भएको भए के खेल्थ्यो थाहा छ धेरै यो खेल्थ्यो। गाडी आया गाडी नोस्याङ भएको भए नोस्याङ मलाई मेरो भाइको याद आयो धेरै नै याद आयो। आई मिस माई ब्रदर भेरी मच फेरि आएँ होइन। ओ अब हामी चाहिँ मगरकोमा जाँदैछौँ मन्दिरमा। केही छैन गाइज यहाँ खालि खेल्छौँ होइन। मेरो टिकटक बनाउने भनेको तर कहाँ बनाउनु त्यो पनि ठाउँ पनि छैन कि टिकटक बनाउने भनेको। तर मेरो फोनमा खालि हुस्से आउँछ हो नजानु। अब दिदीको फोनमा बनाऊँ भनेको तर कहाँ बनाउनु यहाँ सबैजना छैन पनि बनाउने ठाउँै छैन क्या। यहाँ नाच्दैछ अरे माया दिदीले भन्नुभयो होइन। अब हामीलाई त थाहा छैन है अब माया दिदीको 6 सेन्सले भनेको। तर होइन बस्दैछ ठ्याम गरेको अलिक यस्तो गरेको भनौँ यस्तो। त्यही भएर जाँदैछौँ हामी। ओ ननसेलेन्ट बोय आउँदै रहेछ यस्तो हिँड्दैछ भन्यो भने जोलाई चाहिँ आज मैले होइन बहिनीले भ्लग बनाएको छ है गाइजहरू। यो बहिनी पूजा हुँदैछ गाइज स्यालम्बर राजाको। मेलातिर आयौँ होइन गएर डान्स गर्दै यसरी पानी पो खानु होला हो। लास्ट हो यो गीत आएन कि नभए म डान्स गरिदिन्थेँ है गाइस। केही होइन कि मलाई तिर्खा चाहिँ डर लाग्यो। हामी आलु निम्की खाएको। अब आलु निम्की खाएर घर जाने। हामी चाहिँ घर फर्किँदैछौँ होइन। अब कति हामी कति बजी 3 बजी आएको होला यहाँ। हेलो 3 बजी आएको होला। हामी कति बजी 6 बजी जाँदैछौँ 5 बजी। अब फुकेको नि प्रगति गर्ने हो क्या हो। यो चाहिँ हाम्रो मुनालको बुनुहरू हो होइन। ससिका मैले अब चाहिँ घर जाने बेलामा चाहिँ भेट्दै जाँदैछु सबजनालाई। मलाई अघि मलाई कस्तो तिर्खा लागेको थियो के हो मामा सो गाइस अब हामी घर गएको 5 बजिसक्यो। अहिले आमाले कल गर्नुभयो भने अनि हाम्रो खोप्री उठ्छ। त्यही भएर हामी मेरो त्यही भएर हामी अब घर छिटो गएको। आमाको कल आउनुभन्दा अगाडि अब चाहिँ यो घाम उतापट्टि छ त्यही भएर हाम्रो अर्कै कस्तो देख्नु सक्छ त्यही पनि हेरिदिनु। हामी अघिकै बाटो घर गएको। हामी फेरि त्यही बाटोबाट घर जाँदैछौँ गाइज। हामी अघि पनि यही बाटोबाट मेला गएको अनि अहिले पनि यही बाटोबाट घर जाने। किनभने यो बाटो चाहिँ खास गरी सर्टकट बाटो हो क्या। सिधै घर निस्किन्छ अनि यहाँ छिटो पनि हुन्छ यहाँ बाटोबाट। अर्को त मेन रोडबाट जाने हो नि त उता मेन रोडबाट। अनि आज चाहिँ हाम्रो स्कुटी नभएर हो क्या हामी खास गरीमा यताबाट हिँड्दै आएको। केही छैन तर केही छैन पुरानो याद ताजा हो गयो होइन। पहिले हामी सानो हुँदाखेरि यही बाटोबाट हिँड्थ्यौँ क्या। सबैजना हुन्थ्यो पहिले त मजा आउँथ्यो। ल अब हामी यहाँ यही बाटो अचेल त अझै यता पनि बाटो बनाएको छ। पहिले त यहाँबाट
तर यताको बाटो पहिले सानो थियो क्या, अहिले चाहिँ अलिक ठुलो बनाएको छ। पहिले चाहिँ सानो थियो, अहिले अलिक ठुलो बनाएको छ। अनि हाम्रो अब यही बाटो अघि हामी आएको, हामी यहीँबाट जाँदैछौँ। अब घर आएर हामी घर आइसक्यौँ। अब चाहिँ हामी जाने हो। हामी होइन ऊ भित्र बस्छ, भित्र बस्छ है। किचन जान्छ सुरुमा पानी। म चाहिँ अब जान्छु गाई लिनु। ल गाइस, बाई बहिनी, बाई बाई। बाई भाइ। गाइस म गएको अब घर लुन। उहु म घर आइपुगेँ। लुन सो गाइस, म चाहिँ अब यहाँ सब्जी बनाउनु। ओहो आगो त खतरा बलेको छ त हो नि यहाँ। म चाहिँ अब सब्जी बनाउनु लागेको। यहाँको अगाडिको लाइट बालेर आउनु पर्यो। अनुहार कस्तो देखेको छैन है। हल्का बाहिरको लाइट बाल्छु। अनि म चाहिँ अब सब्जी बनाउनुको लागि आगो यत्रो बलिसकेको छ। आम्बो गाइज, यहाँ मासु बनाउनु लागेको मैले चाहिँ। अब म बनाइसक्छु अनि भिडियो गर्छु। बाई बाई। ओ गाइज, लाइन आयो। ओहो ठ्याक्क भिडियो स्टार्ट गरेको ठ्याक्क लाइन आयो यार। ओ माई गड, अहिले भर्खर लाइन थिएन होइन। ठ्याक्क भिडियो स्टार्ट गरेर ठ्याक्क आयो यार। वा कस्तो राम्रो। अब चाहिँ म लुनलाई डोर्याउनु लानु लागेको बाटोतिर। गाइस म चाहिँ हिँडेको। अब यसले मलाई कुदायो भने चाहिँ अनि आइज। सो गाइस म हिँड्दैछु अब यो लुनलाई लिएर। एकदम चाहिँ बाटोमा केही आएको छैन, त्यही भएर म अलिक बिचमा हिँड्दैछु। लुन उना पर कालो आउँदैछ अनि कालोसँग खेल्नुको लागि पुरा क्या। अहिले यो लुन ल्याएर उही म त कति गोरी हौ। आइज जाँदैछु है म अब यसलाई डुलाउँदै बाटोमा। यसले मलाई कुदाउँछ र पो त्यस्तो कुदाउँछ कि यताबाट पनि केही आएको छैन। आयो कुदायो गाइस, यताबाट पनि केही आएको छैन। तर यसले मलाई कुदाएर अब हैरान पार्छ। म कुद्दैछु गाइस। अब यसले मलाई कुदाउँछ। एकछिनतिर भिडियो गर्छु। बाई बाई सबै। ल गाइस अब चाहिँ लुनलाई मैले बाहिरतिर डुलाएर ओरेर पनि म भित्र आइसकेको छु। अनि अब चाहिँ मेरो यो इन्डवाला भिडियो हो, त्यसैले भिडियो राम्ररी हेरिदिनु भयो होला, इन्जोय गर्नुभयो होला मेरो आजको भ्लग हेरेर। इन्जोय गर्नु भएन भने पनि त्यहाँ फेरि हेरेर इन्जोय गर्नुपर्ने हुन्छ है, नत्र भए राम्रो हुँदैन अरे क्या। ल भ्लग हेरेर इन्जोय गर्नुभयो होला। जहिले यसरी इन्जोय गरिराख्नु। म अनि एकदम शानदार भ्लग लिएर आउने छु अरे। र गाइज अब चाहिँ रात परिसकेको छ। अब चाहिँ भ्लग एडिट गरेर हाल्नुपर्ने हुन्छ। अनि म त्यो के भन्छ रे, त्यो साकेला नाचेको भिडियो चाहिँ मैले लास्टमा हालिदिन्छु है। बोलेको कसरी भने हौ। ल गाइज म त्यो साकेलामा नाचेको भिडियो चाहिँ अलिक लास्टमा हालिदिन्छु, किनभने त्यो अब बिचमा अलिक धेरै नै के भयो। अनि त्यही भएर त्यो भिडियो साकेला नाचेको ओहो यस्तो दामी छ कि कति धेरै भिडियो गरेको छु। त्यही भएर म अलिकति हल्का क्लिप चाहिँ राखिदिन्छु त्यो साकेला नाचेको। ल अब अहिलेको लागि चाहिँ लुन करायो। अब यसले भनेको गुड नाइट अरे क्या लुनले। अब अहिलेको लागि चाहिँ बाई बाई गाइज, गुड नाइट, सी यू इन नेक्स्ट भ्लग, बाई बाई। आज प्र्याक्टिस हुँदैछ।